कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. सरकारको राजस्व सङ्कलन लक्ष्य अनुसार नै भएको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार हालसम्म राजस्व असुली लक्ष्यको 33.65% पुगेको छ। सरकारले यस वर्ष कुल 11 खर्ब 80 अर्ब 60 करोड रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वैदेशिक सहायता प्रतिबद्धता 34%ले घटेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 85 अर्ब 39 करोड वैदेशिक सहायता प्रतिबद्धता आएकोमा चालु आर्थिक वर्षको यसै अवधिमा 55 अर्ब 94 करोड रुपैयाँ बराबरको रहेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी 4 महिनामा करिब 23%ले घट्यो शेयर बजार, MCC को अनुदान फिर्ता गए मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध र साखमै असर पर्न सक्ने, नबिल ब्याङ्कको नबिल डिजी ब्याङ्क पोर्टल सार्वजनिक र विराटनगर नाकाबाट निर्यात व्यापार बढ्दै लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुस् आजको कार्यक्रम सुरु गरौं। मुलुकको शेयर बजार परिसूचक नेप्से यस वर्षकै न्यूनतम अङ्कमा झरेको छ। पछिल्ला दिनहरूमा परिसूचक मात्र होइन, कारोबार रकम समेत घट्दै गएको छ। अघिल्लो साताको तुलनामा गत साता परिसूचक 5.27%ले तल ओर्लिएको छ। यस्तै बजार पुँजीकरण समेत करिब 2 खर्बले घटेको छ। ठूलो अङ्कले बजार ओह्रालो लाग्नुमा विभिन्न कारण रहे पनि मुख्यतः तरलता सङ्कटको असर रहेको विश्लेषण गरिएको छ। ब्याज दर बढ्दै जाँदा शेयर बजार घट्दै जान्छ र त्यसको अर्को प्रभाव शेयर बजारमा देखिन्छ। अहिले ब्याङ्क वित्तीय संस्थाहरूले पनि शेयर धितो राखेर अथवा शेयरै किन्नको लागि ऋण दिन सक्ने अवस्था देखिया छैन र त्यो दिन चाहिराखेको अथवा खोजिराखेको पनि देखिँदैन र यो लिक्विडिटीको असर चाहिँ शेयर बजारमा पनि परेको देखिन्छ। र अर्को कारण के हुन्छ भने जब ब्याज दर बढ्दै जान्छ लगानीकर्ताहरू पनि त्यो एउटा निश्चित आय अथवा कम जोखिम भएको आयप्रति चाहिँ आकर्षित हुँदै जान्छ। भनेको मतलब ब्याङ्कमा भएको आफ्नो पैसा झिकेर शेयर बजारतिर नजाने अथवा ब्याङ्कमै ब्याजमा राख्ने, फिक्स्ड डिपोजिटमा राख्ने अथवा शेयर बिक्री गरेर पनि तपाईँको चाहिँ फिक्स्ड डिपोजिटतिर पैसा राख्ने अथवा सेभिङ अकाउन्टमा पैसा राखेर ब्याज खाने भएको हुनाले पनि त्यसले पनि मार्केटमा पैसा गइराखेको छैन जस्तो लाग्छ मलाई। तरलता अभावकै कारण अहिले बैंक तथा वित्तीय संस्थाबाट ऋण पाउने अवस्था छैन। लगानी गर्ने पैसा अभावले शेयरको माग घटाउने र आपूर्ति बढाउने हुँदा मूल्यमा दबाव परेको छ। शेयर बजारमा ब्याज दरको प्रत्यक्ष सम्बन्ध हुने भएकाले यो घट्दो क्रममा नआउँदासम्म बजार सकारात्मक बन्न नसक्ने विश्लेषकहरूको बुझाइ छ। मार्केटमा पोजिटिभ कुराहरू आउनको लागि अथवा मार्केट सकारात्मक बन्नको लागि चाहिँ ब्याज दरमा सुधार आउनुपर्छ। यसको मतलब अहिले जुन किसिमको बढ्दो ट्रेन्डमा छ ब्याज दर, त्यो ब्याज दर चाहिँ घट्दो ट्रेन्डमा आउनुपर्छ। किन हाम्रो मार्केट चाहिँ ब्याज दरले धेरै नै डिटर्मिन गरिराखेको हुन्छ। जब लिक्विडिटी प्रब्लम आउँछ मार्केटमा त्यो बेला हाम्रो मार्केट चाहिँ घटेको अथवा अलिकति डाउन ट्रेन्डमा गएको अवस्था चाहिँ विगतको इतिहासले पनि देखाउँछ। र ब्याज दर घट्दो ट्रेन्डमा भएको बेला चाहिँ बजार बढेको अवस्था पनि पाइन्छ र योभन्दा अगाडिको जुन उच्चतम बिन्दु पनि त्यो बेला ब्याज दर हेर्ने हो भने धेरै नै कम ब्याज दरको थियो र अब तत्कालै ब्याज दरमा धेरै सुधार हुने अवस्था देख्दिनँ मैले। किन नेपाल राष्ट्र ब्याङ्कको गभर्नरका अभिव्यक्तिहरू सुन्दाखेरि ब्याज दर अझै पनि पुसमा अथवा मार्च अथवा यस पछाडि ब्याज दर बढ्न सक्ने सङ्केत चाहिँ गरिसकेका छ राष्ट्र ब्याङ्कले। त्यसले गर्दाखेरि तत्कालै त्यत्रो धेरै उत्साहित भएर मार्केट पोजिटिभ वेमा जाला भन्ने चाहिँ मैले देख्दिनँ।
त्यसो त राष्ट्र बैंकले मौद्रिक नीति मार्फत एक व्यक्ति वा संस्थाले सेयर धितोमा अधिकतम 12 करोडसम्म मात्रै कर्जा पाउने व्यवस्था गरेको छ। केन्द्रीय बैंकले यो व्यवस्थालाई मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा समेत यथावत राखेको छ। लगानीकर्ताले सेयर बजार घट्नुमा यसलाई पनि मुख्य कारण ठहर्याएका छन्। मौद्रिक नीति आयो, मौद्रिक नीतिमा चाहिँ जुन हामीले लोन लिएको कर्जा लिन्छौँ सेयर धितो राखेर त्यसलाई चाहिँ 4 करोड र 12 करोडमा क्याप लगाइयो हैन। त्यसले गर्दा पछिल्लो समय चाहिँ बजारमा जुन अब 3 महिना भयो, 3 महिनासम्म क्रमिक रूपमा घट्दै गयो र 3 महिनापछि चाहिँ यसलाई चाहिँ रिभ्यू गर्न सकिन्छ भन्ने जुन अर्थमन्त्रीले गभर्नरज्यूले आश्वासन दिनुहुँदा लगानीकर्ताहरूले 3 महिना त हो नि भनेर बस्दै गर्दा अहिले पछिल्लो समय चाहिँ त्यसलाई पनि रिभ्यू गरेन र सरकारले व्यवस्था गरेको कारण चाहिँ पुँजी बजार चाहिँ एकदमै धाराशायी बन्दै गइरहेको छ र घट्दै गइरहेको छ। साथै नियामक निकायले सेयर बजारलाई लगाम लगाउने नीति अँगाल्दा बजार प्रभावित हुने गरेको लगानीकर्ताहरू बताउँछन्। सेयर बजारको सुधार र दिगो विकासका लागि नियमनकारी निकायको नीति सेयर बजार मैत्री हुनुपर्ने र सरकारको दृष्टिकोण सकारात्मक हुनुपर्ने औँल्याइएको छ। नियामक निकायमा बस्ने मान्छेहरू या सरकारले चाहिँ पुँजी बजारलाई हेर्ने दृष्टिकोण चाहिँ स्पष्ट हुनु पर्यो। जब बजार बढ्दै जान्छ त्यसपछि लगाम लगाइदिने र बजार घटेर अब यो 3 महिनामा लगभग यहाँले हेर्नुहुन्छ भने 15-20% लगानीकर्ताको जुन इन्भेस्ट गरेको रकमबाट घटिसक्यो। यस्तै हुने भने त बजारमा अझै 3-4-5 महिना रहने भने 10% पनि नरहला क्या। यही रूपमा घट्दै जाने हो भने बजार बढ्दै जान्छ चाहिँ कसरी हुन्छ बजारलाई लगाम लगाउन खोज्ने र बजार जसरी घटिरहेछ त्यसमा चाहिँ सरकारवाला व्यक्तिहरू चाहिँ जुन एउटा कुम्भकर्ण टाइपले सुतिरहेछन् नि त्यसले गर्दा चाहिँ लगानीकर्तामा निराशा छाएको। जबसम्म हाम्रो सम्पत्ति सुरक्षित छ, हामी चाहिँ सेफ छौँ भनेर लगानीकर्ताले ढुक्कका साथ लगानी गर्ने वातावरण बन्दैन तबसम्म चाहिँ पुँजी बजारको भविष्य अन्यल छ। नेपालको सेयर बजार गत भदौ 2 गते 3179 अङ्कमा पुगेको थियो, जुन अहिलेसम्मकै उच्चतम बिन्दु हो। परिसूचक उच्चतम बिन्दुबाट 23% घट्दा लगानीकर्ताले 10 खर्ब रुपैयाँ बराबरको मूल्य गुमाइसकेका छन्। भर्खरै प्रस्तुत गर्यौं शेयर बजार सम्बन्धी सामग्री। अबको पालो ब्रेक। नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को अनुदान स्वीकार गर्ने कि नगर्ने भन्ने विवाद अझै टुङ्ग लागेको छैन। संसदबाट अनुमोदन गर्नुपर्ने यो सम्झौताको विषय 4 वर्षदेखि गिजोलिँदै आएको छ। प्रस्तुत छ MCC को वास्तविकता, यसको कार्यान्वयनका फाइदा, यो फिर्ता जाँदा नेपाललाई पर्न सक्ने प्रभाव लगायत विषयमा प्राध्यापक एवं अन्तर्राष्ट्रिय कानूनका विज्ञ डाक्टर गान्धी पण्डितसँग गरिएको कुराकानीको सम्पादित अंश। विभिन्न क्षेत्रमा गरिबी निवारणको लागि, स्वास्थ्यमा सुधार गर्नको लागि भनेर त्यस्ता गरिब देशलाई अनुदान प्रदान गर्ने एउटा संस्था हो। योभन्दा अगाडि USAID भन्ने संस्था अहिले पनि छ। त्यसले दिने भन्दा अहिले यो चाहिँ त्यो सुधारमा खालि पैसा अनुदान मात्र होइन कि विकासको लागि एउटा चाहिँ लगानीको रूपबाट कुनै तरिकाबाट चाहिँ लगानी गर्नुपर्छ भनेर दिने पैसा हो। यो अनुदानको रूपमा दिइन्छ र यो अमेरिका जस्तो USAID र चाहिँ ले दिने लोन भनेको चाहिँ प्रत्येक देशलाई दिएर हामी पैसा दिन्छौँ तिमी लिन्छौ कति त्यो काममा सहयोग गरौँ भने भन्छ भने मिलेनियम च्यालेन्ज गोलले के गर्छ भने उसका केही एरियामा चाहिँ गरिब देशलाई हामी अनुदान दिन्छौँ भनेर राखेको हुन्छ। त्यसको लागि अप्लाई गर्नुपर्छ। हामी जस्ता गरिब धेरै देशले अप्लाई गरिसकेपछि उनीहरूको क्राइटेरिया हुन्छ। यो क्राइटेरिया पुग्यो जो सबैले अप्लाई गर्दै पाउँदैन। यो लोन भनेको ऋण होइन, ऋणमा साह र ब्याज तिर्नुपर्छ। यो चाहिँ शुद्ध अनुदान हो। अनुदानमा एकचोटि पैसा आएपछि नेपाल सरकारले त्यहाँ कुनै ब्याज पनि तिर्नु पर्दैन, साह दिनु पर्दैन। हामीलाई अनुदान चाहिन्छ, हामी गरिब मुलुक हो, विकासको लागि धेरै पुँजी चाहिन्छ, हाम्रो हित भलाइ र स्वार्थको लागि दिन्छ भने जुन पनि लिन सकिन्छ। त्यो सन्दर्भमा हेर्दा मैले एग्रिमेन्टको अनुरोध चाहिँ सबै तलसम्मदेखि माथिसम्म एउटा कानुनको विद्यार्थी र अन्तर्राष्ट्रिय सम्झौताको अध्ययन गर्ने अध्येताको नाताले यो सम्झौता चाहिँ हामीले अनुदान लिनुहुन्छ भन्ने लागेर लिनुपर्छ। MCCमा यस्तो शर्त राखिएको छ जुन सम्झौता गर्दा यो पैसा दिँदाखेरि अमेरिकन सैनिक यहाँ आउन पाउने,
उसको उपस्थित पाउने अधिकार र यो पैसा लिएपछि चाहिँ अमेरिकन सैनिक आएर भोलि हामी अफगानिस्तान जस्तो हुने, यहाँ भोलि गृहयुद्ध हुने, सैनिकीकरण हुने जुन भनेको छ त्यो सरासर गलत हो। एमसिसीको दफा 7 दफा 5 मा के लेखिएको छ भने यो पैसा एमसिसीले दिएको 50 अरब अनुदानको पैसा अहिले त 60 अरबै हुन्छ ल, किन डलरको भाउ बढेको हुनाले यो 60 अरब चाहिँ केवल 2टा एरियामा मात्र प्रयोग गर्न पाइने। एउटा नेपालमा धेरै विद्युत उत्पादन भयो भने त्यो उत्पादन भएको चाहिँ ट्रान्समिसन लाइन, विद्युतको प्रसारण लाइन नबनेको हुनाले धेरै ठाउँमा विद्युत चाहिँ जनताले प्रयोग गर्न पाएको छैन। त्यो विद्युत प्रसारणको लाइनलाई चाहिँ विस्तृतीकरण गर्नको लागि चाहिँ त्यसलाई लगाउने साथसाथै यो पैसाले नेपालमा भोलि भविष्यमा अहिलेको अवस्थामा धेरै विद्युत उत्पादन हुँदैछ। हामी आन्तरिक खपत गर्नुपर्ने आवश्यकताभन्दा पनि बढी विद्युत उत्पादन छ भने त्यो उत्पादनको विद्युतलाई भारत लगायत अन्य देशमा एक्सपोर्ट गर्नको लागि चाहिँ ठुल्ठुलो ट्रान्समिसन लाइन बनाउनको लागि त्यसमा पनि खर्च गर्ने तोकेको हुनाले त्यो 2टा बाहेक अरू कुनै पनि एरियामा त्यो पैसा खर्च गर्न पाइँदैन। क्याबिनेटबाट पास भएर गएको एग्रिमेन्ट थियो, त्यो बेला साइन गर्दा सबै मान्छेले सहमत गरे। त्यो एग्रिमेन्ट गरेर आइसकेपछि र जब यो इम्प्लिमेन्ट गर्ने बेलामा आयो, विभिन्न सरकारहरू चेन्ज भयो, त्यही बिचमा केही इन्ट्रेस्ट ग्रुपले एमसिसीको या नेपाललाई एमसिसी जस्तै हैसियतको कुनै पनि अनुदान नआओस् भन्ने या के कारणले हो यति गलत इन्फर्मेसन जनतालाई दिए र यति चाहिँ कि यहाँ नेपालमा सहीकरण हुने, अमेरिकनको प्रभाव हुने, यो राजनीतिक रूपबाट यस्तो गर्छ भनेर विकास होइन कि राजनीतिक स्वार्थ पुरी गर्न अमेरिकन आएको भन्ने कुरा यति हवा फैलाइयो कि त्यसले गर्दा पोलिटिकल पार्टीहरू अहिले पनि डराउन थाले। किनभने अहिले भोलि सही तरिकाबाट चाहिँ यसको एमसीको समर्थन गर्दा भोलि चुनावी मुद्दा बन्ला कि यो गर्ला कि यसो गर्दा भोलि भनेर विरोध पनि डाइरेक्ट गर्न नसक्ने, समर्थन पनि गर्न नसक्ने अवस्था छ। यो चाहिँ राजनीतिक पार्टीको ठुलो कमजोरी। एमसिसी पास नगर्दा 2-3टा चिजको हामीलाई असर पर्छ। सबभन्दा पहिला एकचोटि सरकारी स्तरमा कुनै चिज लिन्छु भनेर साइन गरेर कमिटमेन्ट गरेकोमा भोलि राजनीतिक कारणले कमिटमेन्ट फिर्ता गर्न थाल्यो भने मान्छे नेपालको क्रेडिबिलिटी घट्छ। भोलिका दिनमा हामीले ठुल्ठुलो चाहिँ लोन अनुदान पाउँदैनौँ। नेपालको बजेट अहिले विदेशी अनुदान र विदेशी ऋण नभइकन विकास खर्चै टर्दैन। जनताले तिरेको ट्याक्स, उद्योग धन्दाले तिरेको ट्याक्सले त्यहाँको तलब सैनिक पाल्दैमा र बिहान बेलुका मन्त्रीहरूलाई घुम्न जाँदैमा चाहिँ पैसा नपुग्ने हुन्छ। विकासको खर्च भनेको बाहिरबाट आउने हो। यो विरोध भयो भने सर्वप्रथम अहिलेसम्म नेपालमा $500 मिलियन यो सबभन्दा ठुलो। सेकेन्ड कुरा के छ भने यदि यो यस्तो शर्त राखेर दिएको अनुदानलाई पनि हामीले लिनु हुँदैन, यो त भएन भनेर यदि हामी विरोध गर्छौँ भने भोलिका दिनमा योभन्दा कडा शर्त राखिएका, योभन्दा बढी कन्डिसनहरू राखिएका एडिबी वर्ल्ड ब्याङ्कको पैसा पनि लिनु भएन। यहाँ अनुदानको पैसा त हामी लिन चाहिँ हामी यत्रो विरोध गर्छौँ भने त्यो ब्याज तिरेको ऋणको पैसा लिने, जहाँ त्यो ऋण ल्याउँदाखेरि बरु कन्सल्टेन्टलाई पनि 10-20% पैसा खर्च हुन्छ, त्यो लिनु भएन। थर्ड कुरा, अरू देशले पनि अनुदान दिन आएन। हाम्रो गरिबी, शिक्षा, बाटोघाटो र विकासका काम ठप्प हुन्छ, हामी दिन प्रतिदिन गरिब हुन्छौँ। मुलुकको विद्यमान आर्थिक सूचकहरूमा सुधार नभए यस वर्ष मूल्यवृद्धि 6.5% को सीमाभित्र राख्न निकै चुनौतीपूर्ण हुने नेपाल राष्ट्र ब्याङ्कले बताएको छ। मूल्यवृद्धि सीमाभित्रै राख्नु, तरलता व्यवस्थापन र आयात नियन्त्रण अहिले वित्तीय क्षेत्रमा देखिएको मुख्य चुनौती रहेको केन्द्रीय ब्याङ्कको ठहर छ। यस्तै मुलुक संघीयताको कार्यान्वयनमा जाँदा सार्वजनिक खर्च बढेको विश्व ब्याङ्कको एक अध्ययनले देखाएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। नबिल ब्याङ्कले नबिल डिजिब्याङ्क पोर्टल आधारिक रूपमा सार्वजनिक गरेको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले बिहिबार आयोजित एक कार्यक्रममा उक्त पोर्टलको सुरुवात गर्नुभएको हो। नबिल डिजिब्याङ्क पोर्टल मार्फत ग्राहकले एकद्वार सिंगल विन्डो मार्फत अनलाइन सेवाहरू प्राप्त गर्न सक्ने जानकारी दिइएको छ। नाबिल ब्याङ्क 1984 मा नेपालमा अपरेसन सुरु गर्दाखेरि देशको पहिलो कम्प्युटराइज्ड ब्याङ्क भनेर हामीले बिजनेस सुरु गरेको थियौँ। त्यो अब 37 वर्षको दौरानमा कम्प्युटराइजेसनमा धेरै चिजहरू गऱ्यौँ। अब अहिले आएर चाहिँ हामीले हाम्रो कोर ब्याङ्किङ सिस्टम फिनिकललाई 10.25 भनेको सबभन्दा एडभान्स्ड भर्जनमा लिएर गइसकेपछि चाहिँ अब हामी चाहिँ यो डिजिटल एभोल्युसनको सुरुवात गर्न तयार छौँ भनेर लागेर हामीले चाहिँ डिजी ब्याङ्क भन्ने लन्च गऱ्यौँ।
डिजी ब्याङ्क भनेको चाहिँ अब आफ्नो घरमै बसेर कम्प्युटरबाट या फोनबाट पुरा ब्याङ्किङ गर्न सकिन्छ। साथै कम्प्युटराइज्ड ब्याङ्कबाट सुरु भएको नबिलको यात्रा अब साँच्चीकै डिजिटल ब्याङ्कको रूपमा विकास भएको बताइएको छ। विगत 37 वर्षमा ब्याङ्कले विभिन्न कोसे ढुङ्गा पार गरेर देखाएको भन्दै सीईओ शाहले ब्याङ्कका विभिन्न उपलब्धि मध्ये नबिल डिजी ब्याङ्क पनि एक रहेको जानकारी दिनुभयो। आउने दिनहरूमा ब्याङ्कले एउटा डिजी ब्याङ्क लन्च गरेर मात्र होइन, एउटा इकोसिस्टम बनाउनुपर्छ। त्यो भनेको चाहिँ ग्राहकहरू, हाम्रो ग्राहकहरू तथा हाम्रो पार्टनरहरू जसले चाहिँ यो चलाएर यसबाट त सेवा लिनु पर्यो या वस्तु खरिद गर्नु पर्यो या के गर्ने हो, त्यो सबै चिज पनि हाम्रै डिजी ब्याङ्कमा आयो भनेदेखि आउने दिनहरूमा कहीँ जानलाई टिकट किन्नु पर्यो, इन्स्योरेन्स किन्नु पर्यो होइन, केही गर्न माल सामान किन्नु पर्यो, जे गर्ने पनि हाम्रो नाबिलको डिजी ब्याङ्कमा गएर चाहिँ खानालाई फुडमा यहाँ रहेछ ल चाइनिज खाने भने पनि, किनभने कुनै पनि डिजिटल कारोबार गर्दाखेरि कुनै किसिमको सेवा या वस्तु खरिद गर्दाखेरि एउटा चिज चाहिँ सबैजनालाई चाहिन्छ, त्यो भनेको पैसा हो। र पैसो तपाईको कहाँ छ भन्दाखेरि नाबिल ब्याङ्कमा छ। उक्त अवसरमा सीईओ शाहले भिडियो प्रमाणीकरण मार्फत खाता खोल्न सक्ने भर्चुअल आई कार्ड लगायतका थप 2 नयाँ अनलाइन सेवाहरू समेत सार्वजनिक गर्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालद्वारा लिखित बीपी कोइरालाको आर्थिक विचार पुस्तक सार्वजनिक गरिएको छ। काठमाडौँमा बुधबार आयोजित पुस्तक विमोचन कार्यक्रममा डाक्टर नेपालले बीपीको आर्थिक विचारलाई समेटेर पुस्तक तयार पारिएको बताउनुभयो। बीपी सँगको त्यो स्वामित्वता र उहाँले बोलेका बेला बोलेका अर्थतन्त्र प्रतिको र समाजवाद प्रतिको र कस्तो खालको आर्थिक स्थिति चाहिँ मुलुकको लागि हाम्रो जस्तो देशको लागि सही हुन्छ त्यो परिवेशमा भन्ने चिज चाहिँ नि उहाँले बेला भन्दै, किन बीपी कोइरालाले किताब लेख्ने होइन, उहाँले एउटा बाटो दिने, उहाँ नेता भएको हुनाले नेताले एउटा बाटो दिने, यो खालको आर्थिक नीति या यो खालको आर्थिक विचारलाई चाहिँ नीतिगत रूपमा परिवर्तन गरियो भने देशलाई उँभो लगाउन सकिन्छ। पुस्तक विमोचन कार्यक्रममा नेपाली कांग्रेसका सांसद एवं उद्योगी विनोद चौधरीले बीपीका आर्थिक विचार अहिले पनि सान्दर्भिक रहेको बताउनुभयो। राजनीतिक दलहरूले आर्थिक एजेन्डालाई कहिल्यै प्राथमिकतामा नराखेको भन्दै उहाँले आर्थिक एजेन्डालाई अब छलफलको विषय बनाउनु पर्नेमा जोड दिनुभयो। इकोनोमिक डेभलपमेन्ट पार्टीको सेन्ट्रल स्टेजमा पर्दैन, त्यो खालि बजेट पेश गर्ने बेलामा मात्र पर्ने हो। त्यही बेलामा बीपीले चाहिँ नेपालीहरू खालि बाहिर गए, हामीले मान्छे मात्र निर्यात गर्न थाल्यौँ भन्ने कुरा त त्यो बेला पनि गर्नुभएको रहेछ नि त। खै त त्यो उहाँले त्यो बोलेका कुराहरू त सत्य हो नि, त्यो आजको दिनमा पनि सत्य छ नि। यसैगरी सांसद चौधरीले आफ्नै खुट्टामा उभिन सक्ने राजनीतिक कार्यकर्ता नभएसम्म सही नेता नजन्मिने बताउनुभयो। आफ्नै खुट्टामा उभिएको राजनीतिक कार्यकर्ता जसलाई उसको प्रचारको लागि 2 लिटर तेल उसको मोटरसाइकलमा हाल्नु नपरोस्, जबसम्म ती प्रकारका नेता चाहिँ कार्यकर्ताहरू जन्मिन्नन्, ती कार्यकर्ताहरूले सही नेताहरू जन्माउन्न। मूल मन्त्र बीपीले त्यो बेला चाहिँ प्रतिपादित गरेका ती सिद्धान्तहरू कि पिपुलै हुन् होइन, पिपुलकोलाई लिफ्ट नगरेसम्म राजनीति दिगो हुँदैन। जतिसुकै राजनीतिक भाषण गरे तापनि राजनीतिले चाहिँ सोचेको सोसल चेन्ज ल्याउन सक्दैन। डाक्टर नेपालले यसअघि सन् 2010 मा बीपीज इकोनोमिक थट नामक पुस्तक प्रकाशन गर्नुभएको थियो। उक्त पुस्तककै विस्तृत समीक्षाका रूपमा यो पुस्तक आएको छ। यसको अनुवाद प्रभाकर घिमिरेले गर्नुभएको हो। जापानी अटो निर्माण कम्पनी टोयोटा मोटर कर्पोरेसनले जापानी 2 वटा कारखानाबाट आफ्नो उत्पादन बन्द गरेको छ। आपूर्ति अभावका कारण उत्पादन बन्द गर्नु परेको कम्पनीका प्रवक्ताले जनाएका छन्, जस अनुसार डिसेम्बरमा टोयोटाले यसअघि योजना बनाए अनुसार उत्पादन गर्न नसक्ने जनाएको छ। कम्पनीले यसअघि 7 महिनामा पहिलो पटक डिसेम्बरमा उत्पादन सामान्य स्तरमा फर्कने अपेक्षा गरेको थियो। बुधबार 2 कारखानाहरूमा उत्पादन रोकिएसँगै उत्पादनमा करिब 3500 को संख्यामा कमी आउने आकलन गरिएको छ। यद्यपि टोयोटाले मार्चमा सकिने आर्थिक वर्षमा विश्वभर 90 लाख थान सवारी साधन उत्पादन गर्ने लक्ष्य भने यथावत राख्ने प्रवक्ताले बताएका छन्। भारत सरकारले गत वर्ष ल्याएको कृषि सम्बन्धी विवादास्पद
कानुनहरू फिर्ता लिने घोषणा गरेपछि भारतीय किसानहरूले 1 वर्ष लामो आन्दोलन स्थगित गरेका छन्। आन्दोलनरत संयुक्त किसान मोर्चाले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी सन् 2020 को नोभेम्बर 26 देखि जारी किसानहरूको देशव्यापी आन्दोलन स्थगित गरिएको घोषणा गरेको हो। किसानहरूको घोषणासँगै आन्दोलनका लागि दिल्लीमा रहेका किसानहरू शनिबारदेखि घर फर्कन सुरु गरेका छन्। 1 वर्षदेखि पञ्जाब, हरियाणा, पश्चिम बंगाल लगायतका राज्यका हजारौं किसान राजधानी नयाँ दिल्लीको सीमा क्षेत्रमा आन्दोलनरत रहेका थिए, जसमा दर्जनौं किसानले दिल्लीमा ज्यान गुमाइसकेका छन्। कानुन फिर्ताको माग गर्दै किसानहरूले विभिन्न राज्यमा प्रदर्शन गरेका भए पनि सुरुमा मोदी सरकारले त्यसको बेवास्ता गरेको थियो। उत्तर प्रदेश, पञ्जाब र उत्तराखण्ड राज्यमा चुनाव नजिकिएका बेला किसान आन्दोलनले पार्टीलाई पुर्याउन सक्ने क्षतिलाई आकलन गर्दै सरकार पछि हटेको भारतीय सञ्चार माध्यमहरूले टिप्पणी गरेका छन्। हामीसँग विराटनगर भन्सार सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला। मुलुकको तेस्रो ठूलो भन्सार नाका विराटनगरबाट 5 वर्षमा निर्यात व्यापार 5 अर्ब 40 करोड रुपियाँले बढेको छ। व्यापार घाटा बढिरहेको अवस्थामा निकासी भएको उक्त वृद्धिलाई सकारात्मक रूपमा लिइएको छ। अन्य भन्सारको व्यापार घाटाको रेसियो 8% रहे पनि विराटनगर भन्सारबाट हुने व्यापारमा यस्तो रेसियो 5.14% मात्र रहेको छ। यस्तै कोरोनाको कारण लक्ष्यभन्दा कम राजस्व सङ्कलन भइरहेकोमा अहिले लक्ष्यभन्दा बढी सङ्कलन भइरहेको भन्सार कार्यालयले बताएको छ। विगत 5 वर्षको हाम्रो विराटनगर भन्सारबाट हुने व्यापारको ट्रेन्ड हेर्दाखेरि व्यापारको 20% को हाराहारीमा व्यापार बढिरहेको देखिन्छ। अहिले सबैको हेर्दाखेरि 20% कै हाराहारीमा राजस्वको ग्रोथ पनि प्राप्त गरिरहेको देखिन्छ। 75-76 सम्मको अवस्था त्यस्तो थियो भने 76-77 को चैत महिनामा जुन कोरोनाको विश्वव्यापी कोरोना महामारीको कारण जुन लकडाउन भयो, त्यसले गर्दाखेरि आपूर्ति व्यवस्थामा अलिकति चलायमान हुन नसकेको र नाकाहरू पनि सबै नाकाबाट चाहिँ भन्सारबाट आउने सामानहरू सहज रूपमा आउन नसकेको र सम्पूर्ण उद्योग व्यवसायहरू पनि फुल फेजमा नचलेको कारणले गर्दाखेरि उपभोगमै अलिकति ह्रास आएको कारणले गर्दाखेरि चाहिँ यो नाकामा पनि व्यापारमा चाहिँ केही ह्रास आएको देखिन्छ। करिब 30% को हाराहारीमा व्यापारको प्रतिशतमा चाहिँ परिमाणमा चाहिँ कमी आएको देखिन्छ भने 76-77 पछि अलिकति रिकभरी भइसकेको अवस्थामा फेरि 77-78 मा फेरि 3 महिनाको नाकाबन्दीले अलिकति केही शिथिलता 15% को हाराहारीमा व्यापार घटेको थियो भने अहिले कोरोनाको यो जुन लकडाउन हटिसकेको अवस्थामा साउनपछि यसले अहिले चाहिँ उद्योग व्यवसाय पनि अलिकति चलायमान हुँदै र व्यापार पनि उद्योगी व्यवसायहरू पनि आफ्नो व्यापारिक क्रियाकलापमा चाहिँ तल्लीन भइरहेको अवस्थामा चाहिँ अहिले चाहिँ त्यो पहिलेको अवस्थामै फर्केको जस्तो देख्न सकिन्छ। विराटनगर भन्सारबाट आयातको तुलनामा निर्यात निकै कम देखिए पनि निकासीमा प्रत्येक वर्ष सुधार हुँदै गएको छ। यसलाई निजी क्षेत्रले समेत उत्साहको रूपमा लिएको छ। सरकारले व्यापार घाटा कम गर्न निकासीमूलक उद्योगलाई प्रोत्साहन गर्नुपर्ने र वैदेशिक लगानी समेत भित्र्याउनु पर्ने उद्योगी व्यवसायीले सुझाएका छन्। विद्युतबाट चाहिँ सबै चिजमा विद्युतले प्रयोग गर्ने किसिमका चाहिँ प्रयोजनहरू ल्याउन सकियो भने पेट्रोलियम प्रडक्ट चाहिँ हामी इम्पोर्ट कम गर्न सक्छौँ। त्यसले गर्दा ठुलो व्यापार घाटा हामीले समायोजन गर्न सक्छौँ। त्यसै गरी शिक्षा, प्राविधिक शिक्षा, जनशक्ति उत्पादन गर्न चाहिँ हाम्रो ठुलो रकम विदेश जाने गरेको छ। अहिले केही वर्षदेखि नेपालमै प्राइभेट सेक्टर भनौँ, गभर्मेन्टका पनि भनौँ, केही प्राविधिक शिक्षालयहरू स्थापना गरेपछि त्यो जनशक्ति, त्यो प्राविधिक जनशक्ति उच्च शिक्षा हासिल गर्नको लागि यही देशमै यी स्थानीयमा चाहिँ भएको हुनाले त्यसले पनि व्यापार घाटा घटाउन केही महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ जस्तो मलाई लाग्छ। विराटनगर भन्सारबाट गत आर्थिक वर्षमा 1 खर्ब 89 अर्ब 65 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो भने 36 अर्ब 90 करोड रुपैयाँ बराबरको वस्तु निकासी भएको थियो। यो भन्सार नाकाबाट निर्यात हुने प्रमुख वस्तुहरूमा अलैँची, चिया, अदुवा लगायत कृषि वस्तुका साथै प्रशोधित पाम तेल, भटमासको तेल, सिन्थेटिक यार्न, जुटको कपडा, जीआई वायर, सनपाट धागो, चाउचाउ आदि रहेका छन्।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.